हेलो गाइज ब्याक टु द न्यू भिडियो र टाइम वेस्ट नगर्दै आजको टपिक रहेको छ भने अनलाइन अर्निङ इन नेपाल र यसमा तपाईँले आजको एप रहेको छ भने क्लिप क्ल्याप र यो मलाई थाहा छ कि यो एपको बारेमा धेरैजनाले सुन्नुभएको होला तर यसमा तपाईँलाई के छ भने धेरैजनालाई यसमा अर्निङ गर्ने नै आउँदैन मतलब त्यति राम्ररी त्यसलाई चलाउन आउँदैन र तपाईँलाई म एउटा कुरा भन्छु कि एउटा एप युज गरेर तपाईँ धेरै कमाउन सक्नुहुन्न। एउटा एपले तपाईँलाई मन्थलीमा दिन्छ भने लगभग 500 देखि 800 वा 1000सम्म दिन सक्छ। 500 to 1000 धेरै दिँदैन यिनीहरूले। सो तपाईँलाई अर्निङ गर्नको लागि मन्थलीमा कमसेकम 5000 to 10000 अर्निङ गर्नको लागि तपाईँलाई कमसेकम 10 वटा एप युज गर्नुपर्छ र 10 वटा युज एप गरेमा कति एप रियल हुन्छ कति फेक हुन्छ। सो म भन्छु तपाईँलाई कम्तीमा 10 वटा एप युज गर्नुहोस् र त्यो मध्ये एउटा क्लिप क्ल्याप हो र यहाँदेखि तपाईँ अर्निङ गर्न सक्नुहुन्छ। म तपाईँलाई सबै मेथड डिस्क्राइब गर्छु कि तपाईँ यसमा कसरी अर्निङ गर्न सक्नुहुन्छ र टाइम वेस्ट नगर्दै सिम्पली म एप खोल्छु र यसमा तपाईँलाई फर्स्टमा 5 सेकेन्ड्सको तपाईँलाई यहाँ एड्स देखाउँछ। यसलाई स्किप गरिदिनु र त्यसपछि स्किप र यहाँ तपाईँलाई पहिला त अर्निङ गर्ने यहाँदेखि नै स्टार्ट हुन्छ। तपाईँलाई भिडियोजको सेक्सनमा तपाईँलाई अर्निङ यहीँदेखि स्टार्ट हुन्छ। तपाईँ सिम्पली यदि भिडियोमा क्लिक गर्नुहुन्छ भने भिडियो प्ले हुन्छ र यहाँ तपाईँ 5 भइसक्यो र यहाँ तपाईँ एउटा साइडमा हेर्न सक्नुहुन्छ एउटा बक्सा जस्तो छ यहाँदेखि नै तपाईँ अर्निङ गर्न सक्नुहुन्छ र म सिम्पली यहाँ ब्याक जान्छु र यहाँ तपाईँले के भनेको छ भने 11 मिनट र 25 सेकेन्ड देख्नुपर्छ यो कोइन त्यो गर्नको लागि र म सिम्पली यहाँ ब्याक जान्छु यति मलाई टाइम छैन यति हेर्नको लागि र यहाँदेखि म एउटा सर्ट भिडियो लिन्छु होइन सुन्न सक्नुहुन्छ र 7 क्ल्याप भइसक्यो र यहाँ तपाईँलाई 10 सेकेन्ड हेर्नुपर्छ र यो बक्स कहीँ फुल भइहाल्छ। यो बक्स फुल भएपछि तपाईँ यहाँ क्लिक गरेर तपाईँ आफै क्लाइम गर्न सक्नुहुन्छ र एउटा मेथड त यो भयो। र नेक्स्ट तपाईँले यहाँ डिस्कभरीमा तपाईँले यहाँ गएर तपाईँ च्याट गरेर आफ्नो फ्लोर बढाउन सक्नुहुन्छ। यहाँ फ्लोर तपाईँलाई कति चाहिन्छ भने मिनिमम तपाईँलाई 10,000 फ्लोर चाहिन्छ यो के भन्छ लाइभ गर्नको लागि र लाइभमा तपाईँलाई त्यो मान्छे लाइभ जो तपाईँको लाइभ हेर्छ त्यसले तपाईँलाई गिफ्ट सेन्ड गर्न सक्छ र म तपाईँलाई एउटा सजेस्ट गर्छु कि तपाईँ यहाँ सबैमा गएर होइन एउटा सानो मेसेज लेख्नुहोस् कि यहाँ फ्लो मी आई विल फ्लो यु ब्याक सबै लेख्नुहोस् र त्यसले आफै फ्लो गर्छ कि म यहाँ एकछिन ट्राई गर्छु हुन्छ फ्लो मी यति फ्लो मी आई विल फ्लो यु ब्याक तपाईँ सबैमा लेख्नुहोस् कि यहाँ तपाईँलाई जति आउँछ नि डिस्कभरीमा तपाईँ सबैमा लेखिदिनुहोस् तपाईँको फ्लोर आफै बढ्छ र यो भयो फ्लोर बढाउने र नेक्स्ट हाम्रो छ रिवार्ड्स। यदि तपाईँ यहाँ सिम्पली रिवार्ड्समा क्लिक गर्नुहुन्छ भने तपाईँलाई यहाँ दुईवटा बक्सा जस्तो दिन्छ। तपाईँ फर्स्टकोमा सिम्पली क्लिक गर्नुहोस् र यहाँ एमाजोन ऱ्याफल पढेको छ मलाई यहाँ र 147 क्ल्याप कोइन्स र थर्डमा के छ भने 904 क्ल्याप कोइन्स। यहाँदेखि तपाईँ क्ल्याप कोइनलाई तपाईँ डलरमा एक्सचेन्ज गर्न सक्नुहुन्छ। म ओपन एगेन गर्छु यसमा मात्र मलाई कोइन र $1 को एउटा ऱ्याफल पढेको छ मलाई र अर्को छ भने यहाँ 10 वटा यसमा मलाई क्ल्याप कोइन फेरि क्ल्याप कोइन्स नै आयो फेरि क्ल्याप कोइन्स र यसमा पनि क्ल्याप कोइन्स र ओपन एगेन गर्छु म फेरि। तपाईँ यहाँदेखि सबै गर्न सक्नुहुन्छ र गरिहाल्नु। म सिम्पली यहाँ यसलाई फास्ट अलि गर्छु। एमाजोनको रेफल पढेको थियो र यहाँ रेफल छ यो पनि फर्स्टको पनि रेफल नै हो एन्ड म सिम्पली ब्याक जान्छु र यहाँदेखि तपाईँ अन क्ल्याप कोइन्स क्विकली यहाँदेखि तपाईँ स्पिन गरेर बााउन्टी रिसर्च यहाँ तपाईँ आफै ट्राई गर्न सक्नुहुन्छ। यहाँ रेफल यदि तपाईँलाई रेफल सबै फुल हुन्छ भने ऱ्याफलले तपाईँ त्यो गर्नु यहाँ हेर्नु ऱ्याफल मेरो 500 के क्ल्याप कोइन्स र ऱ्याफल यहाँ म सिम्पली प्लेमा क्लिक गर्छु र यहाँ तपाईँको विन रेट चाहिँ कति हुन्छ भने 6% र 30 के क्ल्याप कोइन्स द्याट इज विन रेट 8% र 10 के को विन रेट तपाईँलाई यहाँ 100% छ र यसमा तपाईँले के हुन्छ भने 50 के क्ल्याप कोइन्स दिन्छ कि यसमा विन रेट तपाईँको मात्र 6% हो र यदि मैले यहाँ राम्ररी मतलब यदि 50 के वाला मैले सेलेक्ट गरेँ भने मलाई अहिले नै 50 के क्ल्याप कोइन एड भइहाल्छ मेरोमा र म यहाँ सिम्पली एउटा कुनै मलाई 9 वटा मध्ये कुनै एउटामा छ 50 के अब म कसरी यहाँ अलिक गाह्रो हुन्छ तपाईँ कुनै एउटा सिलेक्ट गर्नुहोस् म यसलाई सिलेक्ट गरिरहेको छु 1000 दियो बेकार छ
र म सिम्पली कलेक्टमा क्लिक गर्छु र यहाँ एड भोइस यहाँ मेरो माथि थियो यार 50K र म सिम्पली ब्याक जान्छु र यहाँ तपाईँलाई र यहाँ मेरो ऱ्याफल $1 को ऱ्याफल हुनमा यहाँ 20वटा चाहियो, 16वटा छ, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। र यहाँ $10 को ऱ्याफल मलाई चाहियो भने 150वटा चाहिन्छ होइन, र 102वटा मसँग लास्टै छ। मलाई अझै कति चाहियो, लगभग 42 चाहियो होइन। र यहाँ ऱ्याफल्सहरू छ। म सिम्पली ब्याक जान्छु र यहाँ तपाईँ यहाँ स्पिन गरेर नि अन गर्न सक्नुहुन्छ। यसमा तपाईँलाई के छ भने मेगा स्पिनमा तपाईँलाई म्याक्सिमम $5 पर्न सक्छ। $0.1 पर्यो मलाई होइन। यहाँ तपाईँलाई म्याक्सिमम पर्नु भनेको $5 हो र यहाँदेखि तपाईँलाई लकी स्पिन्समा म्याक्सिमम $1 हुन्छ, $1 पर्न सक्छ। र म यहाँ सिम्पली स्पिनमा क्लिक गर्छु। र तपाईँलाई एउटा यहाँ पनि छ कि तपाईँ यहाँ तपाईँको क्ल्याप कोइन हुन्छ नि, तपाईँ त्यसलाई नि त्यो के भन्छ ब्याजमा यहाँ लोन दिन सक्नुहुन्छ कि यसरी नै तपाईँ मान्नुहोस् होइन। तपाईँ यहाँ ब्याज वा लोनमा दिनको लागि तपाईँ सिम्पली यहाँ कोइनमा क्लिक गर्नुहोस् माथिको, र त्यसपछि तपाईँलाई यहाँ के गर्नुपर्छ भने नि मेरो यहाँ मैले लगाएको थियो होइन लोनमा, अनि मेरो यहाँ अहिले 5000 कति छ प्रोफिट, यहाँ हेर्न सक्नुहुन्छ मेरो प्रोफिट यति छ। मतलब यदि तपाईँ 5000 लाउनुहुन्छ भने आफ्टर 24 आवर्स तपाईँको 5000 5,500 हुन्छ, मतलब 500 नाफा हुन्छ होइन। र यदि तपाईँ महिनामा यसरी गर्नुहुन्छ भने तपाईँको महिनामा 30,000 क्ल्याप कोइन्स हुन्छ। मतलब म यसलाई स्किप गरिदिन्छु र मेरो यो रिसिभ भइसक्यो। म फेरि यहाँ बाईमा क्लिक गर्छु र यहाँ तपाईँ म्याक्सिमम 5,000सम्म बाई गर्न सक्नुहुन्छ। र यदि तपाईँ 500 को बाई गर्नुहुन्छ भने आफ्टर 24 आवर्स तपाईँको मात्र कति हुन्छ भने मात्र तपाईँको 50 रुपियाँ 50 क्ल्याप कोइन बोनस आउँछ। म सिम्पली टोटलमा गरिदिन्छु मसँग, किनकि यति क्ल्याप कोइन्स छ अहिलेसम्म 22,000 छ। म सिम्पली बाईमा क्लिक गर्छु र डन भइसक्यो। आफ्टर 24 आवर्स मलाई फेरि यो क्लेम गर्नलाई दिन्छ। र यहाँ नेक्स्ट पनि छ तपाईँ यहाँ, र यसरी यो मतलब यो लोनमा लगाएर नि तपाईँ मन्थलीमा कमसेकम नि 40,000 कमाउन सक्नुहुन्छ। मतलब 40,000 क्ल्याप कोइन पैसा होइन। र क्ल्याप कोइनलाई यदि एक्सचेन्ज गर्नुहुन्छ भने तपाईँलाई आउँछ भने $0.4 आउँछ कहीँ मन्थलीमा। र अरू पनि छ, अरू मेथड ट्राई गरेर तपाईँ अर्न गर्न सक्नुहुन्छ। म सिम्पली यहाँ रिसिभमा फेरि क्लिक गर्छु, फेरि एड्स आउँछ यसको, र एड्स इन्ड भइसकेको छ। म अहिले ब्याक जाँदैछु र मेरो नेक्स्ट पनि क्लाइम भइसकेको छ। तपाईँलाई सिम्पली यसरी नै बाई गर्नु छ एगेन, र मैले बाई गरिसकेँ। एन्ड तपाईँलाई यसरी नै सबै त्यो गर्नु छ रिसिभ। म यो पछि गर्छु, धेरै एड्स आइरहेको छ यसमा। र यहाँ तपाईँ एक्सचेन्ज गर्नु छ भने तपाईँ यहाँदेखि एक्सचेन्ज गर्न सक्नुहुन्छ। सिम्पली एक्सचेन्जमा क्लिक गर्नुहोस् होइन तलको, र यहाँ मेरो 19,000 क्ल्याप कोइनको कति दिइरहेको छ $0.9। म सिम्पली एक्सचेन्जमा क्लिक गर्छु र आफ्टर 47 र यहाँ मेरो एड भइसक्यो। डलर कति भयो, $5.58 भयो। र यसले पेमेन्ट दिन्छ कि दिँदैन त्यो मलाई पनि थाहा छैन। धेरै युट्युबरले बनाएको छ यसले पेमेन्ट दिन्छ र धेरैले बनाएको छ पेमेन्ट दिँदैन। र मेरो लगभग 60% त्यो भइसक्यो। मैले 60% डलर मेरो कम्प्लिट भइसकेको छ र ओन्ली 40% बाँकी छ। र यदि तपाईँ चाहनुहुन्छ भने मेरो यहाँ $10 हुनमा टाइम लाग्दैन। सो आई एम रिक्वेस्टिङ यु टु अल, प्लिज मेरो रेफरल कोड युज गर्नुहोस् र साइन अप गर्नुहोस् यदि तपाईँ नयाँ हुनुहुन्छ भने। र यहाँदेखि तपाईँ यहाँ अर्को पनि एउटा रिक्वेस्ट छ तपाईँहरूलाई। सिम्पली यहाँ मेरो कति थियो फ्लोर, 188 फ्लोर थियो र त्यहाँ मैले मेसेज हालेको एउटामा, अनि मलाई एउटाले फ्लो गरेको। र प्लिज गाइज हुन्छ भने मलाई पनि फ्लो गरिदिनु, यहाँ तपाईँ फ्लो गर्न सक्नुहुन्छ यहाँ। र एन्ड गाइज यदि तपाईँ क्ल्याप कोइनमा नयाँ हुन्छ भने तपाईँ सिम्पली यहाँ क्ल्याप कोड दिएको छ, तपाईँ सिम्पली यदि यो युज गर्नुहुन्छ भने यहाँ म डिस्क्रिप्सनमा हालिदिन्छु। यो क्ल्याप कोड युज गरेर यदि तपाईँ साइन अप गर्नुहुन्छ भने तपाईँलाई $1 दिइनेछ यिनीहरूले। र हुन्छ भने गाइज तपाईँ मलाई पनि फ्लो गरिदिनु होला। र फ्लो भइसकेपछि मेगा स्टार बनिसकेपछि तपाईँलाई के दिन्छ म तपाईँलाई सबै डिटेल्स भन्दै जान्छु। एन्ड गाइज दिस वाज फर टुडे, ह्याभ अ नाइस डे। Hope you guys this video gonna helpful for you, and if you are new to our YouTube channel, please like the video and subscribe our YouTube channel for the latest updates. Thank you. Have a nice day.